Namaskar. नमस्कार कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ म सुभाष श्रेष्ठ दर्शकबिन्द यसै हप्ता विश्व एड्स दिवस पनि परेको छ र सोही दिवसको सन्दर्भ पारेर आज हामीले एड्सको अहिले विश्वमा र नेपालमा के रहेको छ अवस्था कति मानिस अझै पनि पीडित छन् र यो सङ्क्रमणबाट आ, की रहे रहे, रहे, के कस्तो अवस्थाबाट गुज्रिएर नेपाल र विश्वका अन्य देशहरू यहाँसम्म आइपुगेका छन् भन्ने बारेमा कुराकानी गर्नका लागि आज हामीले निम्त्याएका छौँ डक्टर सञ्जय कुमार ठाकुरलाई उहाँ निर्देशक हुनुहुन्छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका डक्टर साहब कार्यक्रममा यहाँलाई स्वागत छ हस् नमस्कार धन्यवाद यो सन् अस्सी नब्बेको दशकतिर यो एड्स भन्ने बित्तिकै मानिसहरूलाई आक्रान्त पार्ने गरी यसले सङ्क्रमण फैलाएको थियो संसारभरि नै र नेपाल पनि त्यसबाट असुथो रहन सकेन र अहिले पनि नेपालमा कतिपय यो सङ्क्रमणबाट पीडित मानिसहरू अझै पनि छन् भनेर भनिन्छ यद्यपि संसारमा जसरी यसले एउटा त्रास फैलाएको थियो त्यो अवस्था भने अहिले रहेको छैन अहिलेको अवस्थालाई हेर्नु पर्दाखेरि के अवस्था रहेको छ डक्टर साहब नेपालमा र विश्वमा हस् धन्यवाद आ, खास पहिलो संशोधन के गर्नु भन्दाखेरि अहिले त्यो जुन पहिला पीडित भन्थ्यो नि त्यो चाहिँ नै अहिले हटाइसकेको छ त्यो पीडित भन्न मिल्दैन भनेर उहाँको जुन एचआइभी संक्रमित भन्ने भन्छ त्यो किनभने पीडित होइन सङ्क्रमण त्यही भएर उहाँहरूले अलिकति यसलाई सङ्क्रमित भन्न मिल्यो सो अब यो वास्तवमा के भन्दाखेरि उन्नाइस सय एक्कासीमा पहिलो यसको एचआइभीको केस पत्ता लाग्यो विश्वव्यापी रूपमा लगत्तै नेपालमा पनि पत्ता लाग्यो त्यो बेला उन्नाइस सय अस्सी नब्बेको दशकमा यो एउटा ठुलो विश्वव्यापी महामारीको रूपमा फैलियो र हालसम्म आठ करोडभन्दा बढी विश्वव्यापी रूपमा मानिस सङ्क्रमित भए त्यसमा चार करोडभन्दा बढीको मृत्यु अहिलेसम्म भइसकेको छ तर यति हुँदा यति दुई दशकमा हामीले विश्वव्यापी रूपमा साइन्सको सहयोगले यति राम्रा राम्रा औषधिहरू निस्के यति राम्रा राम्रा टेस्टहरू जाँच गर्ने प्रविधिहरू आए र यति राम्रो प्रिभेन्सन प्रोग्राम भन्छ यो रोग सर्नबाट जोगिनलाई जुन प्रिभेन्सन प्रोग्रामहरू विश्वव्यापी रूपमा र नेपाल पनि विश्वव्यापी जे जे भयो त्यसमा नेपाल पनि सँगसँगै गयो त्यही भएर विश्वमा पनि त्यो प्रकोप घट्दै गयो अहिले विश्वमा हेर्ने हो भने सालाखाला चार करोड जति छ भन्ने छ चार करोड त डेथ भइ नै सक्यो र तर सङ्क्रमण दर पचास साठी प्रतिशतले घटिसक्यो पहिलाको सङ्क्रमण जुन दुई हजार दसको तुलना गर्ने हो भने त्यो बेलादेखि खास लिइन्छ प्रायः दुई हजार दुई हजार दसदेखिको अहिले अपेक्षा कति घट्यो बढ्यो छप्पन्न प्रतिशत साठी प्रतिशत जति घट्यो सङ्क्रमण दर पनि घट्यो मृत्यु दर पनि धेरै घट्यो सत्तरी सत्तरी साठी सत्तरी प्रतिशत तर नेपालमा झन् अहिले सबभन्दा राम्रो के भन्दाखेरि हामीले सतहत्तर पर्सेन्ट जति नयाँ इन्फेक्सन रेट घटाउन सक्यौँ अहिले र दुई हजार दो दसको तुलनामा र ना। अहिले चाहिँ नि अस्सी अठासी प्रतिशत जति दर पनि घट्यो अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालमा अहिलेसम्म टोटल सुरुवातदेखि अहिलेसम्म सत्तरी हजार जति केस भन्या थियो त्यसमा अब हाल भन्ने हो भने धेरै मृत्यु पनि त्यो बेलामा कहाँ लाग्दो अवस्था थियो कति मान्छेको मृत्यु भयो अनि अहिलेसम्म अब भनौँ न बाह्र चौध हजार को मृत्यु भइसकेको र अब अहिले चाहिने अहिले सालाखाला तिस हजार जति केस छ भन्ने छ समुदायमा हाम्रो समाजमा नेपालभरिमा अनि त्यसमध्ये हामीले बाइस चौबिस हजारलाई हामीले पत्ता लगाइसकेका छौँ चार छ हजार अझै पनि पत्ता लगाउने क्रममा हामी छौँ तर अर्को समस्या के छ भन्दाखेरि उहाँहरू जुन पत्ता लागिसक्नु भएको छ समस्या नभनौँ उपलब्धि उहाँहरू सबैले नयाँ एकदमै प्रविधियुक्त नयाँ जुन अमेरिकामा जुन क्वालिटीको दबाई पाइन्छ त्यो दबाई हामीले पनि निशुल्क रूपमा जाँच पड्ताल र औषधीहरू देशैभरिका स्वास्थ्य संस्थाहरूमा पचासीवटा एआरटी सेन्टर भन्छ जहाँबाट एचआइभीको परीक्षण र उपचार गरिन्छ नि शुल्क रूपमा वितरण हुन्छ यो पहिला त एक ठाउँमा सुक्रराज टपिकल अस्पतालमा रोग अस्पतालमा मात्रै पाइन्थ्यो अहिले देशैभरि छ र जिल्ला अस्पतालसम्म छ अनि सबै जिल्लाहरूमा कुनै न कुनै प्रकारले हामीले यो सेवा पहुं। मा पहुँच पुर्याएका छौँ र पचासीवटा चौरासी पचासीवटा एआरटी सेन्टर छ देशैभरि र जहाँ एआरटी सेन्टर बनाउन सकेका छैनौँ त्यहाँ नि हामीले चालिस पैँतालिसवटा जति औषधि दिने डिस्पेन्सिङ सेन्टर भन्छ त्यहाँ पुर्याएका छौँ र टेस्ट नि फ्री अफ कस्ट छ नि छ उपचार पनि नि छ र त्यहाँ इन्सुरेन्समा आबद्ध छ सबै त्यो पनि सरकारले निशुल्क इन्सुरेन्स दिएको छ एक लाखको जुन बिमा छ नि आम मान्छेलाई एक लाखको प्रति वर्ष पाँचजना परिवार मेम्बरलाई बेसिक हेल्थ नि दिने एक लाख बराबरको त्यो चाहिँ नि एचआइभीको संक्रमित सम्पूर्णलाई उसको परिवारको पाँचजनालाई एक लाखको बिमा सबैले निशुल्क सरकारले नै गरिदिया छ भनेपछि एचआइभीको अस्ति त फ्री छँदैछ टेस्ट छँदैछ एचआइभीमा अरू रोगहरू लाग्ने सम्भावना बढी हुन्छ कहिलेकाहीँ अस्पतालमा भर्ना हुनुपर्ने हुन्छ अरू पनि कस्टहरू उसलाई तिर्न नपरोस् उसको ज्यान जोखिममा नपरोस् भनेर सरकारले निशुल्क बिमा छ एक लाख बराबरको धेरै राम्रो भएको रहेछ त्यो सुरुवाती दिनमा भन्दा त्यतिखेर चाहिँ अब जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ औषधि किनेर खानुपर्ने हतपत्ती औषधि नपाउने यावत समस्याहरू थियो अहिले निकै सुधार भइसकेको अवस्था रहेछ हो अहिले निकै सुधार भएको छ तर के छ भन्दाखेरि एउटा कुरा के हुन्छ भन्दाखेरि यो एचआइभी भन्ने कुरा कसरी एकबाट अर्कोमा सर्नबाट रोक्ने भने सबभन्दा मूल कुरो के छ चा भन्दाखेरि चाँडोभन्दा चाँडो जसलाई थाहा छैन सङ्क्रमण भएको हजुर उहाँले जचाएर सङ्क्रमित छु भने थाहा पाएपछि औषधि खान थाल्यो भने के हुन्छ भन्दाखेरि त्यो औषधिले शरीरभित्र रहेको भाइरसलाई मारिदिन्छ कि त एकदमै कम मात्रा सङ्ख्यामा रहन दिन्छ न्यून सङ्ख्यामा रगतभित्र अनि त्यसबाट अर्कोमा सर्ने सम्भावना हुँदैन भनेपछि सक्दैन कि कम हुन्छ दुइटै हुन्छ एउटा चाहिँ नै कति भाइरस छ त्यसमा भर पर्छ एकदमै कम रगतमा देखिँदै दे नदेख्ने किसिमले औषधि नियमित खाएर सधैँभरि जिन्दगीभरि औषधि राम्रोसँग खायो एक दिन पनि नबिराइकन mm. खायो okay. अनि रगतमा उसको रगतमा यदि भाइरस छँदै छैन भने यु इजकल टु यु भन्छ नारा भनेको अनडिटेक्टेबल भने रगतमा भाइरस डिटेक्ट नहुने अवस्था छ भने अनट्रान्समिसेबल भन्छ सर्दैन भन्छ अहिले अहिले यु इजकल टु यु तर यदि थोर थोरै छ भाइरस छ औषधिले काम गरेका तर भाइरस एकदमै न्यून मात्रामा छ भने अलिअलि सर्ने सम्भावना हुन्छ तर त्यसमा पनि हामीले प्रिकसन लिन सक्छौँ तर प्रिभेन्सन भनेको ट्रान्समिसन भनेको एकबाट अर्कोमा रोग नसरो लग यो रोगभन्दा पनि सङ्क्रमण नसरोस् त्यसको लागि एउटै मात्रै महत्त्वपूर्ण उपाय के भन्दाखेरि चाँडोभन्दा चाँडो जाँच गर्ने यदि शङ्का लागेको छ कुनै रिस्क व्यवहार गरेको छ होइन असुरक्षित यौन सम्पर्क गरेको छ अथवा आइभी ड्रग युज गर्दाखेरि निडल सिरिन्ज साटासाट गरेको छ अथवा बाहिर गएर कतै आयो त्यहाँ माइग्रेन्ट वर्करहरू हाम्रो धेरै छ नि तर युवाहरू बिसदेखि चालिस पर्सेन्टमा सुनिरहेको सबै बाहिर इन्डियामा अथवा मिडल इस्टमा कहाँ कहाँ काम गर्नुहुन्छ त्यो बेलामा यदि असुरक्षित यौन सम्पर्क भयो कन्डम लगाएन र यता आयो र आफ्नो वाइफलाई अथवा हस्बेन्डलाई सार्यो भने त्यो पनि एउटा छ अनि त्यस बेलामा यदि रिस्क छ भने आफूलाई रिस्क लागेको छ मैले यो असुरक्षित व्यवहार गरेको छु भने तुरन्तै तत्कालै जचाएर यदि चाँडोभन्दा चाँडो उहाँलाई उपचार हामीले दिन सक्यौँ उपचारमा राख्न सक्यौँ भने धेरै जसो किसिमले त्यो ट्रान्समिसन जुन भन्छ नि एकबाट अर्कोमा सर्ने रोक्न सकिन्छ र त्यही कुराहरू भयो अनि त्यसैले गर्दाखेरि के भन्दाखेरि हाल सङ्क्रमण भन्यो नेपालमा अझै मैले भन्दै थिएँ पहिला कहारी लाग्दो अवस्था थियो विश्वव्यापी नेपालमा पनि करिब करिब आधा जनसङ्ख्या त एचआइभी सङ्क्रमित को डेथ भइसक्यो त्यो बेला अब अहिले चाहिने प्रतिदिन एकजनाको नयाँ सङ्क्रमण देखिरहेको छ सालाखाला यो अनुमानित र प्रतिदिन एकजना पुरानोको डेथ भइरहेको छ मृत्यु भइरहेको छ यो यो नेपालको नेपालको अहिले पनि विश्वमा के छ भन्दाखेरि प्रति वर्ष तेह्र साढे तेह्र लाख जति नयाँ आउँछ साढे छ लाख जति फिफ्टी पर्सेन्ट जति डेथ भइरहेको छ अनि सार्क रिजनमा भन्ने हो भने सियरो सार्क भन्दा पनि सियरो रिजन साउथ इस्ट एसियन रिजनमा करिब करिब तिन साढे तिन लाख नयाँ हुन्छ र त्यसको आधा जति डेढ लाख जति प्रतिवर्ष मृत्यु भइरहेको छ नेपालमा पनि प्रतिवर्ष हेर्ने हो भने तिन चार सय साढे चार सयको हाराहारीमा डेथ भइरहेको छ र तिन चार सयकै हाराहारीमा नयाँ थपिरहेको छ अब नयाँ थपिनु भनेको त्यो प्रिभेन्सन राम्रो भएन किन राम्रो भएन भन्दाखेरि पहिलाभन्दा धेरै राम्रो भयो तर भविष्यको लागि राम्रो भएन भविष्यमा त हामीले जिरो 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 हामीले लक्ष्य लिएका छौँ भनेपछि जिरो ट्रान्समिसन भनेको एकबाट अर्कोमा जेरो होस् किनभने अस्ति खाएपछि त ट्रान्समिसन हुने सम्भावना एकदमै न्यून हुन्छ त्यही भएर हामीले चाँडोभन्दा चाँडो पत्ता लगाएर ल्यायौँ र उहाँलाई चाँडोभन्दा चाँडो यति राम्रो अवधि खुवाउन सक्यौँ भने के हुन्छ भन्दाखेरि उहाँ सङ्क्रमण उहाँसँग मात्रै सीमित रहने भयो र उहाँलाई पनि रोग लाग्ने भएन उहाँको पनि स्वस्थ लाइफ हुने भयो र आयु पनि बढ्ने भयो भार। पहिला जस्तो अकाल मृत्यु पनि नहुने भयो त्यस्तो मान्छेहरू थुप्रै छ दुई दशकदेखि पनि विश्वमा त तिन चार पाँच दशकदेखि पनि पाँच दशक त नभनौँ तर तिन चार दशकदेखि पनि राम्रोसँग स्वस्थ जीवनयापन गर्नुभएको छ यहाँ पनि दस बिस वर्षदेखि जसले सुरुदेखि राम्रोसँग अधि खानुभएको छ उहाँ एकदमै स्वस्थ जीवनयापन गर्नुभएको छ र जसले नियमित अधि खानुभएको छ उहाँले अर्कोमा सार्ने सम्भावना एकदमै कम हुन्छ र झन् यदि सुरक्षित व्यवहार गऱ्यो भने सर्दै सर्दैन त्यही भएर हामीले जिरो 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 लक्ष्य तिनवटा जिरो राख्या अर्को नाइन्टी फाइभ नाइन्टी फाइभ नाइन्टी फाइभ लक्ष्य राख्या विश्वव्यापी नेपालले पनि त्यो विश्वव्यापी लक्ष्यलाई अङ्गीकार कार्य गरेको छ अब यो नाइन्टी फाइभ नाइन्टी फाइभ नाइन्टी फाइभ के हो र जिरो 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 के हो भन्ने कुरा म एकचोटि भन्न चाहन्छु अब नाइन्टी फाइभ नाइन्टी फाइभ नाइन्टी फाइभ के भन्यो भन्दाखेरि जुन समुदायमा हामी बस्छौँ त्यो समुदायको एउटा uh, सर्वेको आधारमा कति जनसङ्ख्या यसमा सङ्क्रमित छन् भन्ने म्याथमेटिकल फर्मुलाबाट uh, निकाल्छ त्यसमा मैले अघि नै भने अहिले सालाखाला त्यो विज्ञहरू निकाले अनुसार तिस हजार जति नेपालमा इन्फेक्टेड uh, अथवा सङ्क्रमित हुनुहुन्छ भन्ने अनुमान छ अब त्यसको कमसेकम कम, कम पन्चानब्बे प्रतिशतलाई हामीले पत्ता लगाउन सक्नु पर्यो कोको यो चाहिँ अलिकति जटिल समस्या जस्तो लाग्यो किनभने यहाँले भन्नुभयो चारदेखि छ चार हजार चार चाहिँ अझै पनि खुलेर अगाडि आउनु भएको छैन भनेर अहिलेको अवस्थामा पनि जस्तो यहाँले भन्नुभयो कि यो थुप्रै ठाउँमा यो एआरटी सेन्टरहरू पनि छन् त्यहाँ गएर नि शुल्क जचाउनु पनि सकिन्छ यो अब कसैलाई खुलाइराख्नुपर्ने कुरा पनि भएन यति हुँदाहुँदै पनि किन चाहिँ यो सङ्क्रमितहरू अगाडि आउँदैन नि त हो म यो भन्दैछु त्यही भएर के भन्दाखेरि हाम्रो समाज र हाम्रो संस्कार हजुर आ, मा के छ भन्दाखेरि नि सकेसम्म अहिले जतिसुकै प्रकोप कम भए पनि एचआइभीको एचआइभी सङ्क्रमितलाई हेर्ने एचआइभी सङ्क्रमितप्रति गर्ने व्यवहार समाजमा दृश्य अदृश्य रूपले विद्यमान नै छ र जटिल अवस्थामा छ कसैलाई कुनै रिस्क बिहेभियर गर्यो कथम कदाचित भइ नै हाल्यो जति गरे पनि लापरवाही नगरे पनि कुनै कारणले पनि कहिले काहीँ स्वास्थ्य कर्मीलाई नै निडेल अब एचआइबीको उपचार गर्दा निडेल चाहिँ नि प्रिक भयो त्यहाँ सर्यो अथवा गाउँ समाजमै पनि असुरक्षित व्यवहार भयो अथवा बाहिरबाट असुरक्षित व्यवहार गरेर आयो आफ्नो सीमा सेतले भन्ने चलन छैन किनभने त्यसपछि त विग्रह हुन्छ उसको कुराहरू थाहा पाउँछ शङ्का गर्ने बित्तिकै सामाजिक बहिष्करणमा पर्छ यस्तो धेरै घटनाहरू छ हाम्रै जो जो पत्ता लगाएको उपचारमा गरिराख्नु भएको छ उहाँको छोराछोरीको अरू समाजले थाहा पायो भने विवाह व्रत बन्धमा बहिष्कार हुन्छ विवाह हुँदैन हुन लागेको विवाह रोकिन्छ यो सामाजिक अपहेलना र घृणा अझै पनि व्याप्त छ यसलाई जस्तो अब चिकित्सकहरूले अथवा त्यो स्वास्थ्य केन्द्रहरूले चाहिँ गोप्य रूपमा उहाँहरूलाई औषधि प्रदान गर्ने होइन अब नखु उहाँहरूको त्यो विवरण नखुलाइकन उपचार गर्ने के त्यस्तो उपाय छैन छ अनि यो नै छ किनभने यो हामी कानुन त उहाँहरू गोपनीयताको अधिकार छ सबैको डाटाबेस गोप्य हुन्छ उहाँको आफ्नो इच्छामा छ आफ्नो स्ट्याटस खुलाउने कि नखुलाउने तर हाम्रो प्रणालीबाट सब को डाटा को संक्रमित को संक्रमित होना हमी सब गोप्य राख हाँ अच्छा। संपूर्ण केन्द्र उपचार को सब विवरण गोप्य राख हो तर यो समाजमा कहिलेकाहीँ कोही कोही जसले आफूलाई एक्सपोज गरे हुन्छ नि कोही कोही कुनै कुनै कारणले एक्सपोज नभए पनि शङ्का गर्छ नि त समाजले परिवारले घरले उहाँहरूमा जटिल अवस्था आउँछ कि शङ्काको आधारमा पनि त्यही भएर पनि धेरैजसो मान्छे जुन चार हजारदेखि छ हजार जुन नाइन्टी फाइभ एचिभ हामी गर्न गाह्रो भइरहेछौँ त नाइन्टी टू पर्सेन्ट एचिभ गरिसकेका छौँ तिन पर्सेन्ट चार पर्सेन्ट अझै अचिभ गऱ्यो भने पत्ता लगाउने अनि त्यो भयो भने त हाम्रो नियन्त्रण एकदमै राम्रो हुन्छ र हामी दुई हजार तिस सालसम्म लक्ष्य के राखेका छौँ भन्दाखेरि नेपालबाट एचआइभीको अन्त्य गर्ने एड्सको अन्त्य गर्ने त्यही भएर यसपालिको एड्स दिवसको मूल नारा पनि त्यही हो लेट द कम्युनिटिज लिड भनेको उहाँहरूकै समुदायले अब लिडरसिप लियोस् हामी सहयोगी भा रूपमा रहँ हामीले चाहिने उहाँहरूलाई औषधि मुलो अरू के के हुन्छ जाँच पडताल अरू सम्पूर्ण हामी उहाँलाई सपोर्ट गरौँ र उहाँहरूले नै लिड लिएर यो चाहिँ नै गोप्य रूपमा जाँच गर्ने गोप्य रूपमा खुवाउने खाने औषधि र एकअर्काबाटमा सर्नबाट रोक्ने त्यही भएर उहाँहरूले नै लिडरसिप लिने हामीले यसपालिको विश्वव्यापी नारा छ त्यही नाराको आधारमा हामीले मनाउँदैछौँ र त्यसले के हुन्छ भन्दाखेरि हेल्प ग्रुपहरू उहाँहरूको छ नेटवर्कहरूको छ र उहाँहरूले एकअर्कालाई हेल्प पनि गरिराख्नु भएको छ तर हाम्रो समुदायको आम पब्लिकको जुन धारणा छ एड्सप्रति इन्फेक्सन एउटा किटानु पसे हो नि यस्तो त्यो पनि अब फेरि असुरक्षित व्यवहार गर्दैमा यो हुन्छ भन्ने पनि छैन यहाँले भन्नुभयो जस्तो कहिलेकाहीँ असावधानीपूर्वक पनि यो हुन जान सक्छ होइन अब बिना कारण मान्छेले चाहिँ एउटा मानसिक यातायातमा चाहिँ जिन्दगीभर भोगिरहनु भन्ने चाहिँ राम्रो कुरा होइन भनेपछि यसमा चाहिँ सामाजिक धारणामै परिवर्तन ल्याउनु पर्ने रहेछ हो किनभने हाम्रो यो समाजको जुन सुरुको जुन दिमागमा बस्यो बस्छ यसको लागि चाहिँ अब जस्तो समाजको यो सोच्ने तरिकामा परिवर्तन गर्नको लागि पनि यस्ता दिवसहरूको मौका पारेर नेपाल सरकारले त्यस्तो केही उपायहरू अथवा सचेतना कार्यक्रमहरू गर्ने गरेको छ हा कि हो हाम्रो यो दे मतलब वर्षभरि नै सचेतना कार्यक्रम अवेरनेस प्रोग्राम प्रिभेन्सन प्रोग्रामहरू समुदायहरूमा भइरहेको हुन्छ र त्यसमा नेतृत्व लिने पनि उहाँहरूकै सङ्घ संस्थाले पनि हो र हामी सरकार तर्फबाट पनि भइरहेको छ र यस्तै बेला बखतमा जुन बेला हाम्रो यो मेन मेन इभेन्टहरू हुन्छ त्यो बेला पनि मिडियाहरूको पनि सहयोग लिइन्छ अरू बेला पनि सार्वजनिक सूचनाहरू हामीले गरिरहन्छौँ तर लार्ज स्केलमा समुदायबाट अझै पनि यु घृणा भेदभाव चाहिने अझै पनि बाहिर एक्सपोज नभए पनि पहिला एक्सपोजै भएर हुन्थ्यो कतिपय अवस्थामा अहिले चाहिँ एक्सपोज भए पनि नभए पनि त्यो लान्छना घृणा छ त्यही भएर मान्छेले के गर्छ भन्दाखेरि रिस्क लाग्छ आफूलाई तर त्यो रिस्क लाग्नु हुँदैन जाँच्दैमा उहाँको गोपनीयता भङ हुँदैन सबै गोप्य हुन्छ सबैको एक एक कुरा गोप्य हुन्छ श्रीमानलेलाई को जाँचेको छ भने श्रीमतीलाई हामीले भन्दैन श्रीमतीलाई लागेको छ भने श्रीमानलाई भन्दैन छोराछोरी लागेको छ भने कसैलाई कसैको बारेमा थाहा हुँदैन तर उहाँहरूलाई त्यो धारणा के हुन्छ भन्दाखेरि मेरो गोपनीयता भङ हुन्छ कि भङ भएपछि जिन्दगी पनि कष्टपूर्ण हुन्छ वाइफ हस्बेन्डमा अप्ठ्यारो हुन्छ कि उहाँहरूको आफ्नो स्वेच्छा हो अनि स्वेच्छाले एकअर्कामा भन्ने अनि सावधानी लिने कन्डम प्रयोग गर्ने अथवा के गर्ने त्यो सबै हामीले काउन्सिलिङ पनि हुन्छ सबै कुरा हुन्छ तर उहाँको अनुसार उहाँले आफै डिस्क्लोज गरे बेग्लै कुरा हो तर हाम्रो सिस्टमबाट डिस्क्लोज हुँदैन यो सुरुवाती दिनमा र बिच यसको सब सबिचको समयमा पनि निकै यसको बारेमा प्रचार प्रसारहरू हुन्थ्यो सावधानीहरू कसरी अप्नाउने भनेर तर अहिले सञ्चार माध्यममा पनि यति त्यो कुराहरू त्यति आएको छैन होइन यसले गर्दाखेरि पनि अब कतिपय नयाँ रोगीहरू भन्नाले सङ्क्रमितहरू बढेको पनि हुनसक्छ र खुलेर मानिसहरू आउन नसकेको पनि हुनसक्छ अहिले फेरि एकपल्ट यसको यो पुनर्ताजकीको लागि यहाँले भनिदिनु होला अब जुन त्यो धेरैलाई थाहा भएको कुराहरू छ नि सावधानीहरू अप्नाउनु पर्ने त्यो बाहेक अब साधारण खालको सिँगन ऱ्याल खकार अथवा त्यो प्रयोग गरेको टावेलहरू त्यस्तोबाट सर्छ सर्दैन होइन कस्तो खालका सावधानीहरू अप्नाउनु पर्छ सा, जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूले र जो सङ्क्रमण हुनुभएको छैन स्वस्थ मानिसहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्ना दैनिक जीवनयापनका जुन क्रियाकलापहरू छन् त्यसमा चाहिँ कस्तो खालको सावधानी अप्नाउँदाखेरि चाहिँ यो अब हुन नहुनसक्छ एकदमै राम्रो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हुन त धेरै लामो समयदेखि यसको प्रचार प्रसार भएको लार्ज स्केलमा पनि भएको अहिले अलिकति यो यसमा धेरै पहिला फन्डहरू पनि आउँथ्यो त्यसले पनि हुन्थ्यो अहिले हाम्रो गभर्मेन्टबाटै प्योर धेरै चलिरहेछ अरू अरू सहायक संस्थाहरूले पनि यसमा गरिराख्नु भएको छ तर त्यो जति लार्ज स्केलमा पहिला थियो त्यो छैन तर पनि हामीले सूचना प्रवाह गरेका छौँ अब यसमा मे बेसिकली भन्ने हो भने तिन किसिमले मात्रै सर्छ तिन किसिमले त्योभन्दा अरू किसिमले सर्दै सर्दैन एकबाट अर्कोमा एउटा चाहिँ चाहिने यदि सङ्क्रमित व्यक्ति जसकोमा किटाणु छ उसले असुरक्षित रूपमा अरूसँग यौन सम्पर्क गर्यो भने कन्डम नलगाइकन गऱ्यो भने बेसिकली त्यो हो अब अर्को चाहिने रगतको माध्यमबाट रगतको माध्यम भनेको अस्पतालमा अथवा अपरेसन गर्दा अथवा बच्चामा प्रसुति हुँदा यदि दी रगत दिनु पर्यो भने अनि यसमा रगतमा यदि एचआइबी किटाणु छ अनि दियो भने सर्न सक्छ तर आजभोलि हरेक अस्पतालमा रगत पहिले परीक्षण गर्छ दिनुभन्दा पहिले गर्छ अनि त्यही भएर त्यो पनि भएन अर्को आइभी ड्रग युज गर्ने हाम्रा समुदायमा पनि छन् मानिसहरू यङ पपुलेसनहरू पनि छन् उहाँहरूले के गर्नुहुन्थ्यो भने एउटै सी, निडल सिरिजबाट धेरैजना आफू ग्रुपमा बसेर गर्नुहुन्थ्यो अब यसमा एउटा इन्फेक्सन छ भने अरू सबैलाई सर्ने सम्भावना हुन्थ्यो नु। त्यो पनि धेरै घटिसकेका छ पहिला बिस पर्सेन्ट तिस पर्सेन्ट चालिस पर्सेन्टसम्म थियो अहिले दुई पर्सेन्टमा घटिसकेको छ अनि एउटा यो हो अनि त्यसको लागि हामीले प्रोग्राम के दिएको छ भने निडल एक्सचेन्ज प्रोग्राम छ हामीले हरेकलाई जो जो आउनुहुन्छ लिन उहाँहरूलाई हरेकलाई निडल सिरिन्ज उहाँलाई चाहिने जति दिन्छौँ so, सो नयाँ सिरिन्ज प्रयोग गरोस् एकले अर्कोसँग साट साटासाट नगरोस् किनभने साटासाट गर्यो भने चा। इन्फेक्सन सर्छ भनेपछि निडल्स सिरिन्जबाट आइभी ड्रग एब्युज अथवा औषधि लिनेलाई पनि नयाँ निडल सिरिन्ज प्रयोग गर्छ त्यसले पनि सरेन सो दो दोस्रो यो भयो तेस्रो के भन्दाखेरि त्यो आमाबाट बच्चामा यदि प्रसुति यो प्रेग्नेन्ट वुमेन यदि गर्भावस्थामा छ भने आमाको शरीरमा यदि किटाणु छ भने बच्चामा जान सक्छ त्यही भएर यो तिनवटा बाहेक अरू जुनसुकै अवस्थामा एउटा असुरक्षित यौन सम्पर्क अर्को निडिल सिरिन्ज अथवा रगतको इन्फेक्सन सङ्क्रमित रगत अथवा निडिल सिरिन्ज एक्सचेन्ज गर्यो भने अर्को प्रसुति यो गर्भावस्थामा भएको आमा यदि इन्फेक्टेड छ सङ्क्रमित छ भने बच्चामा जाने सम्भावना यो तिनवटा बाहेक कुनै पनि दैनिक क्रियाकलाप गर्दाखेरि सँगै बस्दा उठ्दा सुत्दा खाँदा पिँदा पिउँदा टोयलेट प्रयोग गर्दा एउटै कुरा मतलब सँगसँगै बस्दा आहार व्यवहार गर्दा केहीले पनि सर्दैन लामखुट्टेले टोक्दा पनि सर्दैन लामखुट्टेमा त्यो वृद्धि विकासै हुँदैन कुनै अरू कुराले सर्दैन यति थाहा हुँदै पनि समाजमा त्यही हो लिङ्क गर्नु पर्यो समाजमा घृणा व्याप्त किन हुनु पर्यो किनभने यदि हामीले असुरक्षित यौन सम्पर्क गरेनौँ यदि यौनसम्पर्क गर्ने त्यस्तै अवस्था आइलाग्यो भने कन्डम प्रयोग गर्यो निडिल अर्काले प्रयोग गरेको निडिल सिरिज प्रयोग नगर्ने अस्पतालमा जाँदाखेरि रगतलाई जाँच गरेरै दिएको हुन्छ प्रसुति गर्दाखेरि एउटा कुरा के भन्दाखेरि गर्भवती आमाले आफ्नो शरीरमा कथम कदाचित सङ्क्रमण भएको छ कि छैन छ कि छैन यदि हरेक प्रेग्ने यो गर्भावस्थामा हामीले फ्री जाँचको व्यवस्था गरेका छौँ हरेक अस्पतालमा बर्थिङ सेन्टरसम्ममा पनि हामीले यो टेस्ट किट पठाइदिएका छौँ यही कारणले होला अहिलेसम्ममा यति राम्रोसँग नियन्त्रणहरू आएको छ नेपालमा यो यहाँले अघि भन्नुभयो कि यो औषधी खाइसकेपछि चाहिँ अब एकबाट अर्कोमा सर्ने सम्भावना निकै कम हुन्छ सर्दैन पनि भनेर भन्नुभयो अनि यो त्यो जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको चाहिँ रोग प्रतिरोध क्षमता चाहिँ घट्दै जान्छ भनेर भनिन्छ होइन भनिन्थ्यो पहिला अहिले के छ यो भन्नाले औषधी खाइसकेपछि उहाँहरूको त्यो कन्डिसन कस्तो रहन्छ एकदमै राम्रो त्यही भएर सुरुमै मैले भनेको थिएँ नाइन्टी फाइभ नाइन्टी फाइभ नाइन्टी फाइभ र अर्को जिरो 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 एउटा मैले भनेँ अहिले दुईवटा अर्को म म भन्छु किनभने उद्देश्य यो हो विश्वव्यापी रूपमा एचआइभीको महामारी अन्त्य गर्नलाई दुई हजार तिस सालसम्म यो एचिभ गर्नुपर्छ यो प्राप्त गर्यो भने महामारी विश्वबाट अन्त्य हुन्छ र नेपाल पनिबाट पनि अन्त्य हुन्छ नेपाल यसमा एकदमै राम्रो गरिरहेको छ तर पनि अझै पनि गर्नु पनि धेरै काम बाँकी छ अब पहिलो नाइन्टी फाइभ के भन्दाखेरि पन्चानब्बे प्रतिशत जति अनुमानित सङ्ख्या छ त्यसको पन्चानब्बे कम से कम पन्चानब्बे प्रतिशतलाई हामीले थाहा पाउनु पऱ्यो अनि त्यसको जति थाहा पाएको त्यसको पन्चानब्बे प्रतिशतलाई हामीले उपचारमा छिटो ल्याउनु पऱ्यो अब, अब थाहा पाएर उपचारमा आएपछि के हुन्छ भाइरसलाई मार्छ भाइरसलाई मारेपछि त उहाँलाई त कुनै रोगै लाग्दैन नि uh -huh. किनभने भाइरस त्यहाँ बढी बढी सङ्ख्यामा भइराख्यो भने शरीरको प्रतिरक्षा uh -huh. शक्तिलाई कम गर्ने हो uh -huh. र अरू रोगहरू लाग्ने हो आक्रमण गर्ने हो अरू रोगले मान्छे एड्स लागेर मर्ने हो तर यदि यति राम्रो औषधि छ अहिले त्यो औषधिको नाम भन्नु अँ डिटी धेरै रेजिमेन्टहरू छ दुई तिनवटा औषधि मिसाएर टिएलडी भन्ने एउटा सर्ट फर्ममा भन्छ टिएलडी भनेको नाइन्टी फाइभ पर्सेन्ट हाम्रो संक्रमितहरूले टिप्ने डी अधिक हुन्छ र बाँकी कसै कसैमा साइड इफेक्ट भएको छ रिएक्सन भएको छ भने अरू अरू अवधि पनि पाँच पर्सेन्टमा दिएको छ अनि त्यो सबै हामीले फ्री दिएको छौँ यदि यो किन्नु पर्यो भने धेरै महँगो हुन्छ यहाँ भन्दा पनि बन्दैन हामी पनि विश्व बजारबाटै किनेर उहाँहरूलाई दिन्छौँ र टेस्ट गर्ने पनि विश्व बजारबाटै किनेर दिन्छौँ तर यति राम्रो हुँदाखेरि पनि जम्मा हामीले पत्ता लगाएको ब्यानब्बे प्रतिशत अहिलेसम्म ब्यानब्बे प्रतिशतको चौरासी पर्सेन्टले मात्रै खाइराख्नु भएको छ नियमित त्यहाँ अलिकति ग्याप छ अब त्यो किन भयो त्यो पनि पन्चानब्बे प्रतिशत पुऱ्याउनु छ जति पत्ता लाग्यो सयमा सयले खायो भने त झन् राम्रो तर कमसे कम, कम पन्चानब्बे प्रतिशतले खायो भने रोग चाहिँ नि एकअर्कामा सर्दैन समुदायमा अब त्यसमा के छ भने प्रब्लम हाम्रा युथहरू प्राय अथवा इभेन अरूहरू पनि माइग्रेसनमा अब किनभने यहाँ त हाम्रो जा जागिरको अलिकति कारणले समस्याले कि त इन्डिया जानुहुन्छ कि त मिडल इस्ट जानुहुन्छ कि त अरू ठाउँ जानुहुन्छ यस्तो सुविधा नहुन ना सक्छ सुविधा हुँदाहुँदै पनि अब यसमा एउटा च्यानल डेभलप गर्नुपर्ने आवश्यक छ किनभने यहाँ अवधि लिएर जान्छ बढीमा हामीले तिन महिनाको दिन्छौँ छ महिनाको दिन्छौँ तर उहाँ त एक वर्ष दुई वर्ष बस्नुहुन्छ अनि त्यसपछि त्यहाँकोले औषधि दिँदैन यहाँको नेपालीमा सिटिजनसिप हेरेर अब त्यसमा हामीले लबिङ गर्नु आवश्यक छ त्यसमा हामी लबिङ गरिरहेछौँ यदि यहाँबाट इन्डिया गयो भने हाम्रो एउटा कागजको लिएर गयो भने हाम्रो यहाँबाट उपचार गरिरहेको सेन्टरले त्यहाँको उपचार सेन्टरलाई लेखिदियो भने त्यहाँ दियोस् भने लबिङ गर्दैछौँ हामीले आशा गरौँ भविष्यमा अब युवाहरूले यो कुरालाई मनन गरे होइन जसलाई जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूले यो औषधी पनि खानुहुन्छ अन्त्यमा यो यति महँगो औषधि चाहिँ नेपाल सरकारले कसरी बिहोरिरहेको छ अब सुरु सुरुमा त ग्लोबल फन्ड भन्ने थियो अरू अरू फन्ड थियो एफएचआई पेफार अरू अरू थुप्रै सङ्घ संस्थाले सहयोग गरेको थियो तर जब सरकारको हाई लेभलको यो कमिटमेन्ट भयो सामान्य प्रधानमन्त्री मान्य मन्त्रीजीहरू नै सबै युएनको एसेम्ब्लीहरूमा जानुभयो डब्लुएचको ठुल्ठुलो एसेम्ब्लीमा विश्वव्यापी एसेम्ब्लीमा जानुभयो सबै सरकारका प्रमुखहरू गए त्यो बेलादेखि प्रतिबद्धता व्यक्त गरे लिखित रूपमा हामीले कमिटमेन्ट व्यक्त गऱ्यौँ हाम्रो देशले पनि विश्वव्यापी एचआइभी उन्मूलनमा हामी पनि प्रतिबद्ध छौंने पी अनि यहाँ नेपाल सरकारले त्यसपछि यसले आफ्नो बजेट र कार्यक्रममा नियमित रूपमा राख्दै आएको छ र हाम्रो नियमित बजेट वार्षिक कार्यक्रममा करिब करिब पचा पचास पचपन्न करोड जतिको हामीले यो लगानी गरेका छौँ अरू सङ्घ संस्था बाहेक अरू सङ्घ संस्थाले त जे गरेका छ गरिरहेको छ हामीले औषधि किन्न र उपचार स्याहार सुसार गर्नलाई वार्षिक पचास पचपन्न करोड जति लगानी गरेका छौँ अझै पनि लगानी गर्नु पनि धेरै बाँकी छ तर यतिले कमसेकम हामीले उहाँहरूलाई नि शुल्क राम्रो टेस्टिङ गर्ने विश्व स्ट्यान्डर्डको र विश्व स्ट्यान्डर्डको राम्रो औषधि दिने व्यवस्था गरेका छौँ त्यही भएर यदि नाइन्टी फाइभ नाइन्टी फाइभ नाइन्टी फाइभ ना र जिरो ना जिरो नयाँ सङ्क्रमण जिरो होस् नयाँ डेथ जिरो होस् र नयाँ चाहिने अनि जिरो डिस्क्रिमिनेसन अपहेलना घृणा समाजमा फैलिनबाट जिरोमा झार्न सक्यौँ भने र नाइन्टी फाइभ पत्ता लगाउन सक्यौँ नाइन्टी फाइभ पर्सेन्टलाई उपचारमा ल्याउन सक्यौँ र नाइन्टी फाइभमा भाइरसको लोड एकदमै कम गर्न सक्यौँ भने यो छवटा हो छवटा हामीले लक्ष्य प्राप्ति गऱ्यौँ भने सन् दुई हजार तिस सालसम्म नेपालले पनि र विश्वले पनि एचआइभी को महामारी आजको महामारी अन्त्य गर्नेछ आशा गरौँ सन् दुई हजार तिससम्ममा नेपाल यो एड्स रहित बन्न मुलुक बन्न पुगोस् र यहाँहरूको यो अभियान जुन च चलाइराख्नु भएको छ यसले पनि एउटा सफल डेस्टिनेसन हासिल गरोस् कार्यक्रममा यति धेरै जानकारी लिएर आइदिनु भयो हाम्रा दर्शकलाई आफ्नो यो जानकारीहरू इन्फर्मेसनहरू बाँडिदिनु भयो यसका लागि डाक्टर साहबलाई धेरै धन्यवाद दिनु यहाँलाई पनि यो महत्त्वपूर्ण घडीमा अब यो विश्व एड्स दिवसको भनौँ पूर्व सन्ध्यामा डिसेम्बर एकमा मङ्सिर पन्ध्र गते आ, को फेरोफेरोमा रहेर मलाई निमन्त्रणा गर्नुभयो र यति विघ्नसित यदि सिरियसली यो कुरामा गहन प्रश्नहरू सोधेर पब्लिकलाई खास गरेर टेक्निकल कुरामा पनि र आम पब्लिकलाई पनि यसबारेमा जोस् जानकारी प्रदान गर्न मलाई जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद हस् नमस्कार हस् दर्शकवृन्द आज हामीले विश्व एड्स दिवसको पूर्व सन्ध्या पारेर कुराकानी गऱ्यौँ विश्वमा र नेपालमा एड्स सङ्क्रमणको अवस्था कस्तो रहेको छ भन्ने बारेमा र सन् दुई हजार तिससम्ममा नेपाल सरकारले यसलाई नेपालबाट शून्यमा झार्ने लक्ष्य लिएको छ र यो लक्ष्यमा नेपाल सरकार सफल रहोस् भन्ने कामनाका साथै हामीले कार्यक्रमबाट विदा लिने बेला भइसकेको छ होस् त हामीलाई अहिलेका लागि आज्ञा दिनुहोस् नमस्ते, नमस्ते।, नमस्ते।